सल्यानको त्रिवेणी गाउँपालिकाका कृषकले व्यावसायिक सुन्तला खेती बढाएका छन्। थोरै लगानी, सजिलो खेती र राम्रो आमदानी हुने भएकोले अन्य पेसा व्यवसायमा संलग्न व्यक्तिहरू पनि व्यावसायिक सुन्तला खेतीमा आकर्षित हुन थालेका छन्। त्रिवेणी गाउँपालिका वडा नम्बर 3 पिमखोलाका शशिराम केसीले रहरले 2061 सालमा 100 बोट सुन्तला लाउनु भएको थियो। हाल विस्तार गरेर 400 बोट सुन्तला खेती गर्नुभएको छ। पहिले सुन्तलाको बजार भाउ थिएन, गाउँसम्म पनि मोटर बाटो पुगेको थिएन। ढुङ्गी बजारसम्म सुन्तला बोकेर जाने गर्नुहुन्थ्यो, तर अहिले भने ती दुःखका दिन गएका छन्। सुन्तला लिन घरसम्मै गाडी आउँछन्। बिक्री गर्न सहज भएको छ भने किसानले राम्रो मूल्य समेत पाउन थालेका छन्। वार्षिक रूपमा 3-4 लाख रुपियाँ बराबरको सुन्तला बिक्री गर्ने गरेको उहाँको भनाइ छ। सुन्तला व्यवसायले गाउँमै रोजगारी समेत सिर्जना गरेको छ। सुन्तला पाकेको समयमा टिप्न, गोडमेल र काँटछाँटका लागि रोजगारी दिएको केसीले बताउनुभयो। नमस्ते, मेरो नाम शशिराम केसी, मेरो ठेगाना घर त अब यहीँ नै भइगयो। म पेसाले शिक्षक पनि हो र त्यसपछि अब व्यावसायिक रूपमा अब सुन्तला खेती पनि गर्दै आएको छु। मैले यो 60-61 सालदेखि सुरु गरेको हुँ। 60-61 सालमा मैले 100 बोट रोपेर सुरु गरेँ। अहिले मसँग 300 जति बोट फल्ने र 100 जति फल्ने क्रममा बोटहरू छन्। अहिले 400 बोट छ। पहिले त यहाँ खास गरेर थिएन, कसै कसैको दुई चारवटा बोट मात्रै रोप्ने क्रम थियो। पछि मैले यसलाई व्यावसायिक रूपमा नै गर्नुपर्छ भनेर मैले सुरुवात गरेँ। सुरुवात गर्ने बेला अरूले सुरुवात लगभग भएको थिएन, पछि कर्मश यो गर्नुपर्छ भन्ने खालको मैले पनि सबैलाई सल्लाह सुझावहरू दिँदाखेरि र मैले बिक्री गर्ने 100 बोटले आम्दानी दिन सुरु गरेपछि अब व्यावसायिक रूपमा यहाँ अधिकांश अहिले सबैले अब सबैले करिब करिब 200-300 देखि 500-1000 बिरुवासम्म पनि व्यावसायिक रूपमा सबैले खेती गर्दै आउनुभएको छ र यो सुरुवात मैले कर्मश यो टोलमा भन्नुपर्दा व्यावसायिक रूपमा मैले नै सुरु गरेको हुँ। हजुर, त्यसले गर्दा बिक्री गर्नलाई बाटोघाटो पनि नै बोकेर लैजानुपर्ने अलि टाढा यो समस्या हुन्थ्यो। अब कतिपय 2-3 वर्ष त मैले यहाँबाट ढुङ्गी बजार भन्ने ठाउँसम्म अब बोकाएर बिक्री गरेँ। अहिले गएर बाटो सबै भए हुनाले अब आम्दानी गरेपछि बिक्री गर्न पनि सजिलो भएको छ र त्यसले गर्दाखेरि सबैले पनि अब यो उपयुक्त हो भनेर अब सबै अब यसमा लागि पर्नु भएको छ र गाउँपालिकाले पनि यो खेतीलाई विशेष गरेर अब विभिन्न अनुदानहरू दिने होइन, कृषकको उत्पादन गाउँपालिकाको अनुदान भनेर अब भन्नाले औषधिहरू, त्यसपछि अब अलिअलि नगद पैसा त्यो दिने बेला पनि अहिले औजारहरू, भर्याङहरू, के अरे अब सिकेचरहरू, यी सबै सामग्रीहरू दिने बेला अहिले अलि पहिलेको भन्दा सहज भएको छ। 3-3.5 यही बिचमा मात्रै बिक्री गरिरहेको, प्रत्येक वर्ष 3 लाख, 3.5 लाख, 2.5 लाख, पहिला अब 1 लाखबाट सुरु भयो हो, अहिले गएर 3-4 लाखको सेरोफेरोमा बिक्री गर्छु। 3-4 लाख रुपियाँ वार्षिक आम्दानी हुन्छ। हजुर, बिक्री गर्नको लागि के कस्तो छ अहिले, समस्या छ कि सजिलो छ कि घरमै आएर लिनुहुन्छ कि के छ अवस्था? बिक्री गर्नलाई अहिले त्यति समस्या छैन, किनभने अब ठेकदारहरू अब घरमै पनि आउने, अब यदि नआए पनि आफैले पनि अब गाडी बनाएर पनि बिक्री गर्न सकिने र बिक्री गर्नलाई त्यति समस्या छैन, सहज छ। अब बजार भावले गर्दा अब कहिले अब अलि भने जति अब मूल्य पाउन सकिँदैन र गत वर्ष पनि अब हाम्रो यहाँको करिब करिब हाम्रो यो गाउँटोलको सुन्तला बिक्रीबाट करिब 77,54,000 जति हामीले यहाँबाट निर्यात गरेका थियौँ भने यो वर्ष अझ योभन्दा पनि अझ बढी होला र प्रत्येक वर्ष गाउँपालिकाको अनुदान कार्यक्रम भइरहेछ र अहिले अब विशेष गरेर गाउँपालिका मार्फत जिल्लामा पनि अब यसको कुरा राख्न भने हामीले गाउँपालिकामा अनुरोध गरेका छौँ र जिल्लाबाट भयो भने अझै थप सहयोग मिल्छ भन्ने हामी सबै आशामा छौँ। यस्तै त्रिवेणी 3 थक्लिनी निवासी ज्ञान कुमारी राणाले सुन्तला खेती गर्न थालेको पनि 20 वर्ष पुग्यो। सानो ठुलो गरेर उहाँले 300 बढी बोट रोप्नु भएको छ। गत वर्ष 3.5 लाख रुपियाँ सुन्तला बेचेरै कमाउनु भयो। यो वर्ष पनि 3 लाख रुपियाँभन्दा बढीको सुन्तला बिक्री गरिसक्नु भएको छ। गाउँपालिकाले बिरुवा औषधि दिएको बताउनु भयो। व्यवसाय गर्न आएको त सर भयो होला, लगभग 18 वर्ष भयो होला। 18 वर्ष भयो, 18 वर्ष भयो, तर रोप्ने रोपेको 20 वर्ष भयो। हजुर, जहाँ अलि फाटाफुटो बेच्दै बेच्दै गर्न आएको त 18 वर्षदेखि। ए,
अनि पहिले कसरी सुरुवात गर्नुभएको थियो? पहिले त सर अब थोरा थोरा हामीले डोकामा लगेर बेच्थ्यौँ. हजुर. डोकामा बजार बजार लगेर डुलाउने, कहिले गाडी बोलाएर ढुङ्गी बजार ढुल्नुपर्ने, सब मान्छे लगाएर गराउँथ्यौँ. अहिले त अब गाडी घरमै आउँछ, घरबाट गाडीमा लोड गरेर दाङ्गा लगेर कहिले ठेक्कामा दिने, कहिले अब गाडी नै झार्न पठाउने त्यसो होला, त्यस्तो गर्छौँ. कति बोट लाउनु भएको छ नि हजुरले? बोट त सानो पौधा त लगभग 300 छ सर. हजुर. ठुलो पौधा 300 पौधा, अब लगभग 50-60 पौधा ढालिसक्यो हामीलाई, बुढा सुकुना थियो. अरू लगभग 200 पौधा छ सर. बेच्ने बेला त अब कति क्विन्टल हुन्छ भनौँ न? क्विन्टल त लगभग 70-80 गर्छ हुन्छ. 70-80 क्विन्टल एकपटकमा 18-19 क्विन्टल लग्छ. तिन गाडी, कहिले चार गाडी, कहिले दुई गाडी, कहिले फल्ला साल नफल्ला साल कहिले एकै गाडी पनि हुन्छ. त्यो त बोटको रुखमा उसमा भर पर्ने कुरा हो नि. अनि गत वर्ष कतिको बिक्री गर्नुभएको थियो, यो वर्ष कति बिक्री गर्नुभयो? गत वर्ष लगभग 3.5 जति भएको थियो सर. अहिले 3 जति भयो होला. पौधाहरू पनि पायौँ, अनि थोरा औषधि पनि पायौँ. थोरै दिन अब आएको गाउँपालिको जति हुन्छ आय स्रोतहरू, त्यो अनुसारले थोरा औषधि यताउता हेर्नु भएको छ. लक्ष्मीहरूको आय स्रोतले नै समेट्नु भएको छ सर, त्योमा समेट्नु भएको छ. गत वर्ष 40,000 आएको थियो. गाउँपालिकामै रकम थोरै हुन्छ, अब कृषक धेरै हुन्छ, अनि त्यही भएर पनि थोरै आएको थियो. अब यो साल लक्ष्मी म्याडमको सहयोगले अलिकति हेर्नुहुन्छ कि भन्ने ठुलो आशा छ. हाम्रो घरमा त अहिले 3 छौँ सर. गाउँ त टोटल गाउँ ल्याएको छौँ, 8-9 घर छौँ हाम्रो यहाँको. यताको यो हजुर टोटल नै ल्याएको छ. 9 घर नै लाउनु भएको? 9 घर ल्याएको. त्रिवेणी गाउँपालिका 3 माथिल्लो थक्लिनीका चूर्ण बहादुर ओलीले सुन्तला खेती गर्न लागेको भर्खरै मात्र भए पनि 1,000 बोट छन्, जसमध्ये 165 बोटले उत्पादन दिन थालिसकेका छन्. उहाँको कृषि कर्मलाई थप हौसला प्रदान गर्नका लागि गाउँपालिकाले 75% अनुदानका सामग्रीहरू वितरण गरेको छ. तपाईँको आफ्नो परिचय दिनुहोस् त. मेरो नाम सूर्ण बहादुर ओली, त्रिवेणी गाउँपालिका वार्ड नम्बर 3 माथिल्लो थक्लिनी यो हो मेरो घर. यहीँ 6 वर्षको पिरियडमा 6 वर्षबाट त फल्न लागेको सुरु भयो होला. 120 जति बिरुवाहरू फल्न सुरु भएको छ. झन्डै 1,000 भन्दा माथि नै छन् सबै बिरुवा, अहिले समेत रोपेका बिरुवाहरू ठिकै छ. अब पहिले अन्न बाली जस्तै गहुँ मकैहरू छरेर किसान गरेर खानुभन्दा अहिले यो बिरुवाबाट सुन्तलाहरूबाट उत्पादनबाट राम्रो भएको छ, सजिलो छ. अहिले सानो ठुलो फल्ने नफल्ने गरेर त झन्डै 1,000 बोट होला. यो सबै बोट नफल्ने पनि हुन्छन्, कोही सानो ठुलो हुन्छ. त्यस कारणले अब गत वर्षको 65 क्विन्टल भएको, यो वर्ष अब कति हुने हो, 4-5 क्विन्टल जति बिक्री भइसकेको छ. अरू अब बिक्री गर्ने उसमा छ, पाकिसकेको छ. अब सुन्तलाको बजारीकरणको अवस्था कस्तो छ? बजारीकरणको अवस्था पहिले त नाजुक थियो, बिक्न गाह्रो पर्थ्यो. अहिले चाहिँ तुलसीपुर नजिक भए हुनाले अब बाटोघाटोको सुविधा भएको कारणले त्यस्तै अप्ठ्यारो छैन. ठेकदारहरू आउनुहुन्छ गाउँ घरमै, घरबाटै हो हामीले बिक्री वितरण गर्ने. घरबाटै बिक्छ. गत वर्षको 65 क्विन्टल लगभग सुन्तला हो भनेपछि यो वर्ष अलिकति कम छ, चिसो मौसम भएको कारणले हो. किन फलमा कमी छ, जताकतै कमी छ त्यस्तै छ सबैकोमा, हाम्रोमा पनि अलिकति कम छ, फल कम छ. अब अहिले त्यही 25-30 क्विन्टलको हाराहारीमा होला जस्तो छ अहिले गाउँमा. यो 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 गाउँमा तपाईँ बाहेक कतिजनाले गरिराख्नु भएको छ यो? सबै यहाँ हाम्रो लगभग 16 घर जति छ, सबैको उसमा जग्गामा सुन्तला छ. कसैले भर्खर रोप्नु भएको छ भने कसैले बिक्री गर्ने भएको छ. यो गाउँपालिकाले तपाईँको यो 50% अनुदानमा यो के भन्छ यसलाई यो व्यवस्था यो यसलाई बगैँचा व्यवस्थापन गर्नलाई तपाईँको अनुदान कार्यक्रमहरू ल्याएको थियो. त्यसपछि 75% अनुदानमा किरेट, त्यसपछि यो टिप्ने भर्याङहरू, कैँचीहरू, आरीहरू 75% अनुदानमा भएको छ. प्रत्येक वर्षमा यो न बिरुवा कम भएको कृषकलाई समूह मार्फत यो सुन्तला काक्तिका बिरुवाहरू पनि वितरण गर्दै आएको छ गाउँपालिकाले. राम्रो सहयोग भएको छ. यस्तै सहयोग हुनु पऱ्यो, अनुदानहरू दिँदै गरेपछि हामीलाई पनि सहज होला, किसानलाई पनि केही हुन्छ. अनि रोगहरू नियन्त्रण गर्नको लागि अब बिचबिचमा समूहहरू छ, समूहमा 1-2 भए पनि सहभागी बनाएर तिनीहरूलाई तालिम दिने जस्तो वातावरण पनि अझै गर्दै गरे पनि राम्रो होला. मेरो त थोरै किवी पनि छ, किवी पनि पकेटसम्मसँग किवीको बिरुवा पनि छ थोरै. अरू पनि गर्छु म, काग्तीको बिरुवा छ मसँग, टिमुरको बिरुवाहरू पनि मैले उत्पादन गर्ने गर्छु. ठिक छ,
यहाँ राम्रो छ बस्नलाई चिसो हावापानी। अधिकांश घरमा धेरथोर सुन्तला खेती गरिए पनि पछिल्लो समयमा भने व्यावसायिक रूपमा खेती गर्नेको संख्या बढ्दै गएको छ। त्रिवेणी चार फलाबाङ बडाखोलाका कृषक बुद्धि बहादुर खत्रीले 2060 सालमा 75 बोट रोप्नु भएको थियो। 2065 सालदेखि उत्पादन दिन थालेका सुन्तलाले गर्दा उहाँको दैनिकी फेरिएको छ। गत वर्ष 70,000 व्यापारीले घरबाटै सुन्तला लिए। मेरो नाम बुद्धि बहादुर खत्री, त्रिवेणी चार बडाखोला, 50 साल 51-52 होला। अनि 51-52 लाग्यो। यो उत्पादन चाहिँ कहिलेदेखि दिन सुरु गरे? उत्पादन भयो 64-65 64-65 उत्पादन दिन थाल्यो। बिक्री वितरण गर्न लागेको कहिलेदेखि हो तपाईँले? यो मैले बिक्री वितरण गर्न लागेको अहिले 7-8 वर्ष भइसक्यो। 7-8 वर्ष भयो हजुर। अनि गत वर्ष कति उत्पादन भएको थियो, कति बिक्री गर्नुभयो? गत वर्ष मेरो 70,000 ठेक्का गएको थियो हजुर। योभन्दा अलि फर्स्ट आएको थियो, ठुलो थियो दाना, अहिले अलि मसिनो छ, त्यही भएर अहिले 55 मात्रै भयो। अहिले त केही औषधिहरू निलो तुतो चुनाहरू यो उपलब्ध गराइदिएपछि हाफ मूल्यमा भए पनि उपलब्ध गराइदिए राम्रो हुन्थ्यो भन्ने भनाइ हो। यो बाहेक म तरकारी खेती गर्छु। तरकारी खेती टुनी गर्छ, खेत धुइँ गर्छु। कति कति रोपनीमा गर्नुभएको? मेरो 5 रोपनीदेखि माथि रहेछ। पुरानो साल 2.5 लाख भयो, अहिले 3,32,000 भयो। अहिले 3 लाख भयो हजुर। सिँचाइको प्रवर्धन गर्न सके सुन्तलाको उत्पादन अझै वृद्धि गर्न सकिने किसानहरूको भनाइ छ। तिनै तहका सरकारले सुन्तलाको प्रवर्धनमा अझै धेरै ध्यान पुर्याउन सके यसले समग्र जिल्लाको अर्थतन्त्रमा पनि सहयोग पुग्ने देखिन्छ। अहिले हामीले क्लस्टर रूपमा चाहिँ विभिन्न वडाहरूलाई विभाजन गरेका छौँ। त्यस अन्तर्गत 3 नम्बरको पिम्खोला र 4 नम्बरको फलाबाङलाई हामीले सुन्तला पकेट क्षेत्रको रूपमा अगाडि ल्याएका छौँ। त्यस अन्तर्गत हाम्रो चाहिँ अहिले ती किसानहरूलाई हामीले बिउ बिजन, त्यसपछि तिनीमा कीटनाशक औषधि काटछाँट गर्ने खालका मेसिनरी औजारहरू दिने काम भइरहेको छ भने पछिल्लो पिरियडमा हामीले सुविकर्खलाई एउटा सुन्तलाको बगैँचाको रूपमा त्यसलाई अगाडि ल्याउने प्रयास गरेका छौँ। अहिले हामीले 6.5 लाख रुपियाँ त्यो क्षेत्रमा विनियोजन गरेका छौँ र हामी स्थलगत अवलोकन गर्न पनि त्यो ठाउँमा पुगेका छौँ। एउटा भौगोलिक दृष्टिकोणले र हावापानीको दृष्टिकोणले असाध्यै राम्रो सुन्तलाको लागि अति उत्तम ठाउँ पिम्खोला, सुविखर्क र फलाबाङ देखिन्छ। यी क्षेत्रहरूमा सुन्तलालाई अझ विस्तृत रूपमा उत्पादन गर्नका लागि हामीले किसानहरूलाई अनुदानका कार्यक्रमहरू दिने गरिएको छ र उहाँहरूले उत्पादन गरे बापत उत्पादनको आधारमा अनुदान दिने र सबैभन्दा बढी उत्पादन गर्ने कृषकहरूलाई हामीले चाहिँ पुरस्कारको पनि व्यवस्था गरेका छौँ। यसरी हाम्रो चाहिँ सुन्तला फलफुलको लागि हाम्रो कार्यक्रम अगाडि बढिरहेको छ। सिँचाइको लागि उनको पहिला त मुहान हुनु पर्यो। मुहान हुने ठाउँमा हामीले चाहिँ पाइपको व्यवस्था, त्यसपछि अनि ट्याङ्कीको व्यवस्था, पोली ट्याङ्की, सिमेन्टेड ट्याङ्कीको व्यवस्था गर्ने काम भइरहेको छ। त्रिवेणी गाउँपालिकाको विभिन्न बस्तीमा जिल्ला कृषि विकास कार्यालयले पनि विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ, अनुदानको कार्यक्रम पनि गरिरहेको छ। थप त्रिवेणी गाउँपालिकाले त झन् अधिकांश क्षेत्रमा हामीले चाहिँ यहाँको भौगोल कुन भूगोलमा के उत्पादन हुन्छ भन्ने कुरा सबै थाहा छ। थाहा हुँदाहुँदै पनि हाम्रो सीमित स्रोत साधनका बावजुद पनि हामीले क्लस्टर रूपमा चाहिँ गाउँपालिकाको प्रत्येक वडालाई विभाजन गरेका छौँ। ती अन्तर्गत हामीले र जिल्ला कृषि विकास कार्यालय सल्यानको समन्वयमा हामीले आफ्नो क्षेत्रमा कामहरू अघि बढाइरहेका छौँ।